नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम प्रश्न समयमा म भोपाल रिटेल। भारतीय सत्तामा पुनः नरेन्द्र मोदीकै निरन्तरता भएपछि त्यसले विश्व राजनीति र नेपाल त्यसमा पनि दक्षिण एसियामा पार्ने प्रभाव कस्तो होला भन्ने सन्दर्भमा आज हामी बहस गर्दैछौँ। मूलतः नेपालमा चाहिँ नरेन्द्र मोदीको निरन्तरतालाई कतिपयले हिन्दू राष्ट्र नेपाल र राजतन्त्रसँग पनि जोड्ने गरेका छन्। खासमा यसको प्रभाव कुन रूपमा कसरी पर्ला आज हामी यी र यस्तै सन्दर्भमा बहस गर्दैछौँ र यो बहसका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक देवेश झा, यसैगरी हामीसँग हुनुहुन्छ पूर्व राजदूत डाक्टर सुरेश चालिसे र हामीसँग हुनुहुन्छ राजनीतिशास्त्री दीपक गजुरेल। स्वागत छ यहाँहरू तीनैजनालाई। धन्यवाद। सुरुवात म देवेश झाज्यू तपाईँबाट गरौँ। प्रधानमन्त्रीमा भारतमा फेरि नरेन्द्र मोदीकै निरन्तरतालाई कुन रूपमा लिनुपर्छ हामीले नेपालीले? यसलाई निरन्तरताको रूपमा लिनुपर्छ, असल मित्रको पुनरागमनको रूपमा लिनुपर्छ र सौभाग्यवश नेपालमा स्थिर सरकार भएको बेलामा भारतमा पनि लगभग 2/3 स्थिर सरकारको पुनरागमन भएकोले नेपाल भारत सम्बन्धलाई नयाँ उचाइ नयाँ आयाममा पुर्याउनका साथै नेपाल सरकारले लिएको नारा समृद्ध नेपाल सुखी नेपालीलाई यथार्थमा परिणत गर्ने अवसरको रूपमा लिनुपर्छ। उसको उपस्थिति अब विश्व राजनीतिमा भारतको समीकरण, दक्षिण एसियामा भारतको समीकरण, नेपालको सम्बन्धमा उसको समीकरण चाहिँ कुन रूपले बुझ्ने हामीले? अब यसलाई तपाईले हेर्नु भएको छ कि चीनले 10 वर्षदेखि संयुक्त राष्ट्रसङ्घमा मसुद अजहरलाई अन्तर्राष्ट्रिय आतंककारी घोषणा गर्ने भारतको प्रस्तावलाई स्वीकार हुन दिएको थिएन, भिटो नै प्रयोग गर्छु भनेको थियो, जसलाई निर्वाचनकै मुखमा आएर सहमति जनाइयो। त्यो पनि मोदीलाई सपोर्ट गर्नको लागि। अमेरिकाले इन्डो पेसिफिक स्ट्रेटेजी जुन उसको रणनीतिक प्लान छ त्यसमा नेतृत्वदायी भूमिकाको लागि आग्रह गरेको छ। युरोपियन कन्ट्रिजहरूको त डाइरेक्ट व्यापार भइ नै रहेको छ। रुसको राष्ट्रपति पुटिनले मोदीको पछिल्लो समयमा पाकिस्तानमा गरेको सर्जिकल स्ट्राइकलाई खुला रूपमा पुटिनले समर्थन गरेर रुसको धारणा स्पष्ट गरिसकेको छ। गल्फ कन्ट्रिजहरूको रिलेसन तपाईलाई थाहै छ। इत्यादि कारणले विश्व राजनीतिमा मोदी एउटा विश्व स्तरकै नेताको रूपमा स्थापित हुने सम्भावना म देखिरहेको छु। दक्षिण एसियाको हैसियतमा कुरा गर्ने हो भने आजको मितिमा पाकिस्तान बाहेक प्रायः सबै मुलुकसँग अत्यधिक सौहार्द र मित्रवत सम्बन्ध छ। सरकारको स्तरमा हरेक सरकारको लगातार इन्टरेक्सन छ, आना जाना लेनदेन हर चिज भइरहेको छ। जुन एउटा कूटनीतिक रिलेसनको जे हुन्छ त्यो सबै जारी छ। त्यसैले यो कालखण्ड नेपालको लागि पनि फलदायी हुने सम्भावना म देखिरहेको छु। बाँकी बनाउने नबनाउने त हाम्रै हातमा छ। हस्, त्यसका कारणहरू म तपाईँसँग फेरि अर्को चरणमा सोध्छु। अब चाहिँ म डाक्टर सुरेश चालिसे, तपाईँ बेलायतको लागि पूर्व राजदूत, भारतको हैसियत यो चुनाव पछाडि मोदीकै निरन्तरता अब 10 वर्ष 14देखि कुरा गर्दा 24सम्म उनले 10 वर्ष भारतको बागडोर सम्हाल्दैछन्। यसले विश्व राजनीतिमा भारतको हैसियत कुन तहमा पुग्ला? अब हेर्नुहोस्, विश्वमा भारतको आफ्नै स्थान अहिले छ। एउटा चाहिँ नि फास्टेस्ट इकोनोमी हो यो अहिलेको सन्दर्भमा र अहिले चाहिँ विश्वको यो एउटा पोलिटिकल इकोनोमिक सिनेरियोमा एसियाले मात्रै 60% जस्तो कन्ट्रिब्युट गर्छ इकोनोमी, वर्ल्डको इकोनोमीमा। त्यसमा भारतको आफ्नै स्थान पनि छ। र अहिले चाहिँ नि के छ भनेदेखि गएको अब यो 5 वर्ष सकेर 6औँ वर्षमा प्रवेश हुँदाखेरि उहाँ फेरि रिइलेक्ट भएर आउनु भएको छ। त्यसले एउटा स्टेबिलिटीको पनि मेसेज दिन गइरहेछ है। र अर्को कुरा के छ भनेदेखि चाहिँ नि अब यो रिजनमा चाहिँ नि एक प्रकारको चाहिँ नि एउटा चाहिँ नि के आर्थिक समृद्धिका कुराहरू पनि अगाडि बढ्ने हुन् कि र चाहिँ नि त्यो भन्दाखेरि के छ भनेदेखि यो रिजनमा चाहिँ नि रिएलाइनमेन्ट एउटा हुन्छ नि, यो यहाँका जति राष्ट्रहरू छन् त्यस बिचमा पनि रिएलाइनमेन्टको सम्भावना पनि नकार्न सकिँदैन। त्यो भनेको सामरिक शक्तिको रूपमा के आर्थिक शक्तिकै रूपमा? होइन, आर्थिक सामरिक। अहिले तपाईँले चाहिँ चीनको कुरा भयो होइन, चीनको चाहिँ नि आर्थिक पनि एउटा शक्ति सम्पन्न राष्ट्र हो, मिलिट्रीली पनि ऊ शक्ति सम्पन्न राष्ट्र हो। त्यस्तै भारत पनि आर्थिक रूपले र मिलिट्रीली पनि हो। जापान छ यो रिजनमा होइन, उसको इकोनोमी तपाईँलाई थाहा छ। अब अहिले हिजो भर्खर ट्रम्प त्यहाँ पुग्नु भएको छ है। त के छ भनेदेखि यो इन्डो पेसिफिक एउटा क्वाड्रिलेटरल एउटा एलायन्स भन्ने छ
4वटा देशहरूको छ। त्यसको चाहिँ नि उद्देश्य चाहिँ नि उता पनि हो, साउथ चाइना सीमा पनि छ। तर त्यतातिर अहिले नजाउँ। अहिले खालि अब रिइलेक्सन मोदीको हुनु भनेको के हो भनेदेखि खास गरिकन एज ए नेबर हामी छिमेकमा चाहिँ नि हाम्रो लागि भारतमा इलेक्सन हुनु, डेमोक्रेसीले चाहिँ नि एउटा संस्थागत रूप लिनु र चाहिँ नि के छ भनेदेखि चाहिँ स्टेबिलिटी हुनु भनेको हाम्रो लागि खुसीको कुरा हो। र आशा गरौँ यो खुसीमा चाहिँ के छ भनेदेखि यो रिजनको चाहिँ समृद्धिको कुरा पनि लुकेको छ। हस्, म राजनीति शास्त्री दीपक गजुरेल तपाईँसँग आउँछु। तपाईँसँग चाहिँ अलिक फरक खालको प्रश्न सोध्न मन लाग्यो सुरुवातमा। उन्नत लोकतन्त्र भएको भारत जहाँ म्याचोर्ड छ नि त लोकतन्त्र पनि, त्यसको यो पछिल्लो चुनावबाट लोकतन्त्रको अभ्यास सिक्दै गरेका मुलुकहरू, त्यसमा पनि हामीले चाहिँ त्यो चुनावबाट सिक्नु पर्यो भने 1, 2, 3 भनेर के सिक्ने, त्यस्तो कुनै मार्ग गर्न सकियो यो चुनावमा? यसलाई म अलिकति रियलिस्टिक एप्रोचबाट हेरिरहेको छु। चुनाव मोदीले 2/3 ल्याउनुहुन्छ, त्योभन्दा पनि बढी यो एनडिएको कोलिसनले भने मेरो प्रोजेक्सन थियो। 2011 को सुरुमा मैले 14 को चुनावमा बिजेपी कोलिसनले मेजोरिटी ल्याएर सरकार बनाउनेछ र 19 को चुनावमा लगभग 2/3 ल्याउनेछ, 2/3 भन्दा माथि भनेर मैले लेखेको छु। मेरो आफ्नो किसिमको एनालिसिस थियो र एउटा मलाई आनन्द लागेछ, मेरो पढाइको धार गलत रहेनछ। त्यो प्रोजेक्सन मैले 11 मै गरेको थिएँ, लेखेको थिएँ। त्यसको आफ्नो आधारहरू छन्, त्यतापट्टि अहिले नजाउँ। त्यसको लागि 35 वर्षको अध्ययन चाहिएको थियो मलाई। यदि यो नआएको हुन्थ्यो भने मेरो त्यो पढाइ खेर जान्थ्यो, गलत पढेँ भन्ने हुन्थ्यो। त्यसैले त्यहाँ चाहिँ मलाई एउटा आनन्द लागेछ। एउटा राजनीति शास्त्र प्रोजेक्सन मिल्यो होइन, प्रोजेक्सन आधारहरू छन्, त्यतापट्टि अहिले नजाउँ। ओके, अब म आउँछु तपाईँको क्वेसनमा। अब भारतमा यो संविधान जुन छ, भारतको सुरुदेखि भारतको देश एउटा राष्ट्रको रूपमा जन्म भएदेखि आजसम्म राम्रोसँग उनीहरूले सञ्चालन गरिरहेछन्। आवधिक चुनाव हुन्छ, अलिअलि गन्ठ्याङ त त्यो सामान्य कुरो भयो, त्यो ठुलो कुरो भएन। तर उनीहरूको जुन प्रजातान्त्रिक प्रक्रिया छ, रुल अफ ल भन्छौँ नि हामी, रुल बाई ल होइन, रुल अफ ल, कानुनको शासन चलाएका छन्, संविधान अनुसार देश चल्या छ, प्रक्रिया छ र निश्चित मर्यादा कायम गरेका छन् उनीहरूले। मलाई जहाँसम्म लाग्छ प्रजातान्त्रिक प्रक्रिया, मूल्य, मान्यता शब्दमा मात्रै होइन, संविधान र कानुनहरूको आशयमा पनि धेरै जसो ध्यान दिएर काम गर्छन्। हामीभन्दा उनीहरू निकै म्याच्योर्ड छन् भन्ने लाग्छ मलाई। त्यो हिसाबले उनीहरू अझ बढी संस्थागत भए। प्रजातान्त्रिक प्रक्रिया, मूल्य, मान्यता जुन एउटा छ, मर्यादाहरू, त्यसलाई अझ सुदृढ गराएर लान्छन् भन्ने एउटा सङ्केत हो अहिलेको चुनावको हिसाबले। अर्को पक्षले हेर्दाखेरि भारतमा परिवारवाद भन्थे नि, फलाना परिवारको, फलाना जातको, यो खालको कुराहरू, फलाना क्षेत्रको, यी कुराहरू चाहिँ यसपालि परास्त भए। हुन त 14 को चुनावमा पनि धेरै हदसम्म त्यो भएको थियो, अहिले त स्विप नै भयो। अरू यो तपाईँको कुनै परिवार, कुनै व्यक्तिको नाम, कुनै परिवारसँग जोडिएको वा फलाना जातको, फलाना क्षेत्रको, यी कुराहरू समाप्त भए एक हदसम्म। त्यस्तै कम्युनिस्टहरूलाई समाप्तै पारे लगभग होइन। एउटा त्यो पनि मलाई लाग्छ प्रजातन्त्र र कानुनको शासनको संस्थागत अझ बढी विकास हुन त्यसले मद्दत गर्छ। भारत समावेशिताको मामिलालाई मूलतः त्यहाँ अल्पसङ्ख्यकप्रति हेर्ने दृष्टिकोण, सङ्कीर्णता, कतिपयले कट्टरताको कुरा गर्छन्, पारिवारिक राजनीतिको तपाईँले कुरा गरिहाल्नुभयो, जातित्वको कुरालाई पनि आस्थामा उन्दिएको जस्तो गरी नतिजाहरू आए। उनीहरूबाट सिक्नुपर्ने चाहिँ के, हामीले चाहिँ सिक्नु पर्यो भने सकारात्मक कुरालाई 1, 2, 3 त्यस्तो। तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, कट्टरपन्थ, समथिङ लाइक द्याट। पाकिस्तान भन्ने जुन देश बन्यो नि, बेलायत जाँदाखेरि टुक्राइदिएर 2टा देश बनाए, धर्मको आधारमा बनेको थियो होइन र? त इस्लाम धर्मको नाममा एउटा देश बन्न हुन्छ ऊ बेला, अहिले पनि हुन्छ राष्ट्रले धर्म लिन भने। भारतमा एउटा म हिन्दूवादी हुँ भनेर एउटा दलले अथवा एउटा गठबन्धनले चुनाव जितेर सरकारमा जाँदा आपत्ति किन हो मैले बुझेको छैन। त्यसलाई हिन्दू नेसनलिस्ट भनेका छन्, कट्टरवादी भनेका छन्, किन भने हो मैले बुझेको छैन। यो मलाई लाग्छ पक्षपातपूर्ण दृष्टिकोण हो एउटा। हामीले सिक्नुपर्ने कुरा चाहिँ, अघि भर्खर पनि तपाईँको संसदीय दलको बैठकको टेलिभिजनमा हेर्दै थिएँ, नरेन्द्र मोदीलाई सबैले 353 जना सांसदले सर्वसम्मतिबाट नेता चयन गरे।
त्यो क्रममा मलाई देखेको रिमार्केबल हेर्नुहोस्, उनीहरूले आफूभन्दा सिनियर मान्छेहरूलाई खुट्टा छोएर आशीर्वाद दिए। आडवाणी, जोशी जस्ता मान्छेहरूसँग मोदीले टेलिभिजनमा देखेँ मैले। एउटा ठुलो संस्कार हो, त्यो सानो कुरो होइन। संस्कार सिक्नु पर्यो हामीले, संस्कार सिक्नु पर्यो एउटा कुरा। दोस्रो कुरो, कानुनको शासन के हो। जस्तै हेर्नुहोस्, काङ्ग्रेस पार्टी कमजोर भयो चुनावमा, तर काङ्ग्रेसको अध्यक्षले तपाईँको शालीनतापूर्वक विजेतालाई बधाई दिए। हो, हामी हार्यौँ, तपाईँले जित्नुभयो, तपाईँलाई बधाई छ भने स्वीकार्यता थियो। त्यो भनेको तपाईँको प्रजातान्त्रिक प्रक्रिया र कानुनको शासनलाई स्वीकार गरेको हो। त्यो ठुलो संस्कार हो। हामी कहाँ त्यो कम छ। हार्नेले जहिले पनि धाग्ने भयो भनेको छ, के छ त्यहाँ पनि हुन्छ, अलिअलि नहुने होइन। तर यो ठुला नेताहरूबाट त्यसरी सार्वजनिक रूपमा आउनु कुरो हामीले सिक्ने कुरा हो। भनेको प्रजातान्त्रिक चरित्र पनि हुनु पर्यो व्यक्तिमा, होइन। एउटा त्यस्तरी प्रचण्ड बहुमत ल्याएर तपाईँको 4-5 मात्रै बाँकी छ 2/3 पुर्याउन, त्यस्तो मान्छे सार्वजनिक रूपमा टेलिभिजनको अगाडि आफ्नो सिनियर नेतालाई खुट्टा छोएर आशीर्वाद दिन्छ, सानो कुरो होइन। मैले भन्न खोजे फेरि नेपालकाले पनि खुट्टा छुन जाऊ, मैले भन्न खोजे होइन। एउटा उदाहरण हो त्यो चाहिँ चरित्र हामीले प्रजातान्त्रिक गर्न सक्नु पर्यो। सिक्नुपर्ने कुरा तपाईँले र कानुनलाई जहिले पनि रुल बाई ल हुनु हुँदैन। मलाई मन परेन, कानुन संशोधन गरौँ। जस्तै हेर्नुहोस्, एउटा उदाहरण दिन्छु। हामीले केही समय अगाडि एउटा कुनै व्यक्तिलाई कुनै पदमा लान संविधान बाधा पुग्यो भनेर हामीले संविधान संशोधन गऱ्यौँ। यस्तोलाई हामी राजनीति शास्त्रमा रुल बाई ल भन्छौँ। त्यो हुनु हुँदैन। भारतमा त्यस्तो देखिएको छैन। शान्तिना कहिलेकाहीँ होला, जस्तै अन्ना हजारेको केसमा एउटा व्यक्तिले अनसन गर्दाखेरि संसदलाई अलिकति हल्लाइदिएका थिए। रेयर कहिलेकाहीँ आएको छ, तर त्यसले लङ टर्म असर गरेन। हामीको लङ टर्म असर गरिरहेछ। त्यो चरित्र हामीले सिक्न सक्नु पर्यो, त्यही अनुसार जान सक्नु पर्यो। र सबैभन्दा महत्त्वपूर्ण कुरो नेसनल इन्ट्रेस्ट। देश जसले चलाउँछ, बहुमत ल्याउनुहोस्, 2/3 ल्याउनुहोस्, कोलिसन बनाउनुहोस्, जे बनाउनुहोस्, राष्ट्रको हित हेर्नुहोस्। भारतीयहरूले मैले देखिरहेको भारतको जन्म भएदेखि 1947देखि आजसम्म जुनसुकै सरकारले, अल्पमतको सरकार पनि बन्यो, त्यहाँ बहुमतको पनि बन्यो, 2/3 पनि बन्यो, प्रत्येक सरकारले आफ्नो राष्ट्रिय स्वार्थ हेरेर काम गरेको छ। आफ्नो देशभित्र होस् कि छिमेकमा होस् कि अन्तर्राष्ट्रिय शक्ति समीकरणमा होस्, आफ्नो राष्ट्रिय स्वार्थ उनीहरूले त्यागेको छैन। त्यो हामीले सिक्नुपर्छ। हामी राष्ट्रिय स्वार्थ कतिपय ठाउँमा त्याग्छौँ, उदाहरण दिन सकिन्छ। त्यो कुरा हामीले सिक्नुपर्छ। राष्ट्र चलाउनेले राष्ट्रको स्वार्थ के हो त्यसलाई सर्वोपरि राखेर काम गर्नुपर्छ। र मैले काम गर्दैछु भने बरु म सिद्धिएर जाउँ, राष्ट्रलाई नकारात्मक असर नपरोस्। भारतीयहरूमा यो चरित्र देखेको छु मैले। त्यो हामीले सिक्न सक्नुपर्छ। अघि तपाईँले एउटा कट्टरता शब्दप्रति तपाईँको विमति थियो, त्यसलाई हिन्दुत्वबाट उद्भव भएको एउटा पार्टी भनेर व्याख्या गरिन्छ। त्यसको ब्याकग्राउन्ड हिस्ट्री हेर्यो भने त्यस्तै पनि देखिन्छ। त्यसको बाछिटा नेपालसम्म पर्ने सम्भावनालाई हामी नकार्न सक्छौँ। अब नेपाललाई असर त पर्ला। जस्तै त्यहाँ 2/3 छ, झन्डै 4-5 सिटले नपुगे, त्यो त उनीहरूले पुर्याउँछन्, ठुलो कुरो भएन। असर अलिकति त पर्ला, तर आजको भोलि नै के न भइहाल्छ भन्ने भ्रममा नबसौँ, मेरो मान्यता। जस्तै एउटा समय थियो हामीले शान्ति क्षेत्रको प्रस्ताव गरेका थियौँ, अनि भारतमा एउटा फरक खालको सरकार आएपछि अब त हाम्रो समर्थन हुन्छ भनेर खुब हल्ला गरेका थियौँ हामीले। म युनिभर्सिटी पढ्दै थिएँ त्यो बेला। आखिर केही भएन नि। किन भएन त भन्दा भारतको कुनै व्यक्ति वा कुनै दल यो वाद र त्यो वाद लिएर सत्तामा आउँदैमा उसले राष्ट्रिय स्वार्थ छोड्दैन। अहिलेको सरकारले पनि हिजोको जस्तै आफ्नो राष्ट्रिय स्वार्थ हेरेर काम गर्छ र उसको राष्ट्रिय स्वार्थ नेपालसँग व्यवहार गर्दा के आइलाग्छ त उसले ध्यान दिनुपर्ने आफ्नो स्वार्थमा के हुन्छ, उसको राष्ट्रको हितको कुराहरू नेपालसँग व्यवहार गर्दा के हुन्छ उसले त्यो हेर्छ। त्यसैले को सरकारमा आयो हामीलाई अनुहार मनपर्छ, हामीलाई माया गर्छ, यो प्रश्न हुँदैन भारतीयहरूसँग, उनीहरूको इतिहासले देखाउँछ। हस्, म तपाईँसँग केही बेरमा आउँछु। देवेश दा, उहाँको तर्क आयो हिन्दुत्वबाट उद्भव भएको, त्यसबाट उदाएको एउटा शक्ति आज झन्डै 2/3 सरकार हाँक्ने अवस्थामा भारतमा पुग्यो, भाजपा। त्यसको एजेन्डा मूलतः हिन्दुत्व हो को बासिटा नेपालमा पर्छ या पर्दैन? तपाईँको दृष्टिकोण के छ यसमा? किनकि यसलाई कति बेला राजतन्त्र र हिन्दू राष्ट्रसँग जोडेको भएकोले प्रश्न उठाए। कृपया त्यो जोड्नुको पछाडि कारण के छ भने कुनै कालखण्डमा राजतन्त्रले हिन्दुत्वलाई आफ्नो माथि ओढेको थियो। हिन्दुत्वलाई राजतन्त्रले ओढ दिएकोले पछि आउने शक्तिहरूले
हिन्दुत्व रहिरह्यो भने राजतन्त्र पनि फर्केर आउँछ भनेर त्यो सोचेर त्यो भ्रममा पढेर हिन्दुत्वलाई आफ्नो शत्रु ठान्दिए नेपालमा। जबकि हिन्दुत्वको विरुद्धमा कुनै आन्दोलन भएको नेपालमा कुनै तथ्याङ्क छैन। नेपालमा संहिताको लागि आन्दोलन भएको हो, नेपालमा गणतन्त्रको लागि आन्दोलन भएको हो, तर नेपालमा धर्मनिरपेक्षताको लागि कुनै आन्दोलन भएको थिएन। नेपालको धर्मनिरपेक्षता कुन रहस्यमय तरिकाले प्रवेश गरेको छ त्यो तपाईलाई स्मरण होला। मिडियाले यो विषयलाई उठान गर्दा नेपालको कुनै पनि नेताले त्यसलाई ओन गर्न मानेन। सबैले आफ्नो स्टेटमेन्टमा आफ्नो प्रतिक्रियामा के भने हामीलाई थाहा छैन कसरी आयो। संविधान सभाबाट धर्मनिरपेक्षता घोषित हुन्छ तर कसले गरायो त्यो कुरा कसैलाई थाहा छैन। त यो भय किन भयो, यो अज्ञात भय किन भयो भने जनताको मेन्डेट बिना ल्याएको विषय भएकोले त्यो विषयसँग जनताको भावना जोडिएको छैन। आज पनि अधिकांश नेपाली हिन्दू राष्ट्रकै पक्षमा छ, तर पनि अब कुन रहस्यमय शक्तिको दबावमा आएर यहाँ हिन्दू राष्ट्र घोषणा गर्न खुट्टा कामिरहेछ। मैले निवेदन गरेको सुरुमै राजतन्त्रले आफ्नो सेल्टरको लागि, आफ्नो सुरक्षाको लागि हिन्दुत्वलाई आफूसँग जोडियो हो। हिन्दू धर्ममा राजाको स्थान छ, तर त्यो राजा भनेको संस्कृतको रञ्जन शब्दबाट लिएको हो। जनतालाई सुखी तुल्याउने व्यक्ति, त्यो व्यक्तिको पदस्थापन, राजामा नियुक्तिको हाम्रो हिन्दू धर्मशास्त्रहरूमा जाने हो, हाम्रो इतिहासमा, हाम्रो पुराणहरूमा जाने हो भने त्यसको लागि परम्परागत सन्तानलाई मात्रै राजा बनाउने चलन नभएर निर्वाचित राजतन्त्रको पनि व्यवस्था थियो। त्यो हामीले देखेकै छौँ। त्यसैले राजा, हिन्दू धर्ममा राजा हिन्दू धर्मसँग जोडिन्छ, तर त्यो यो राजा होइन जुन राजा हामीले देखेका छौँ, जुन राजा हाम्रो हिसाबमा, हाम्रो दिमागमा जुन राजा छ। नेपालमा यो भएको कारण यो बाछिटा आउँछ, यहाँ पनि राजतन्त्रसँगै आइहाल्छ भन्ने जुन एउटा अज्ञात भयले थर्काएको छ, त्यसको पछाडि कारण त्यही छ। तर हिन्दुत्वको मामिलामा चाहिँ राजतन्त्रको त तपाईँले नकार्नुभयो तर्कको आधारमा। हिन्दू राष्ट्र बनाउने मामिलामा चाहिँ हिन्दू राष्ट्र बनाउने मामला पनि हाम्रै निर्णयमा हुन्छ। भारतले त्यसमा कुनै पनि प्रकारको दबाब दिने छैन। नेपालले आफूलाई हिन्दू राष्ट्र घोषित गरियो भने निस्सन्देह भारतीय जनता पार्टी, नरेन्द्र मोदी अथवा भारतको वर्तमान संस्थापन पक्ष प्रसन्न हुनेछ। अब यसमा एउटा चिज बुझ्नुपर्ने कुरा के छ भने भोपालजी, नेपालको आफ्नो निजी आइडेन्टिटी, नेपाल मात्रले भन्न सक्ने आइडेन्टिटी आजको मितिमा के हो त? मलाई एउटा पनि तपाईँ देखाइदिनुहोस्। नेपालको आजको मितिमा कुनै पनि पर्सनल आइडेन्टिटी छैन कि दुनियाँमा यो चिज बाँकी कसैसँग छैन, हामीसँग मात्रै छ। तपाईँ नेपाली भाषाको कुरा गर्नुहुन्छ भने कुमाउ गढवालदेखि लिएर सिक्किम, इभन बर्मासम्म त्यो भाषाको प्रयोग हुन्छ। नेपाल देशको नामसँग जोडिएकोले यो नेपाली मात्रको हो, नेपाली भाषा नेपालभित्र मात्रै हो भन्ने कुरो छैन। BBC नेपाली सेवा नेपालभित्र मात्रैको लागि हुँदैन। तपाईँ यस्तो कुनै पनि चिज खोज्नुहोस्, एक मात्र चिज तपाईँसँग थियो, विश्वको एक मात्र हिन्दू राष्ट्र, जसलाई तपाईँले गमाइसक्नु भएको छ, तपाईँको हातबाट गइसकेको छ। यदि तपाईँले आफ्नो त्यो आइडेन्टिटीलाई फर्काउनुहुन्छ भने यो जस्ट कस्तो हुन्छ भने भारतीय जनता पार्टीको हिन्दुत्वको एजेन्डा उसले भारतमा स्थापित गर्न सकिरहेको छैन, किन त्यहाँ त्यति सहज छैन। त्यहाँ विभिन्न धर्म छ, विभिन्न मतावलम्बी छ, विभिन्न विचारधारा छ। त्यो एउटा सहज प्रक्रियामा ल्याउने कोसिस गरेको छ। यसपालिको चुनावमा तपाईँले देख्नु भएछ, सेकुलर फोर्सका लिडर्सहरूले गेरुवा वस्त्र लगाए, मन्दिरमा गए, जनौ लगाए, पूजा गरे, यज्ञ गरे, हवन गरे। त्यो नैतिक विजय हो भारतीय जनता पार्टीको। तैपनि उसले भोलि संविधान संशोधन गरेर धर्मनिरपेक्षता हटाएर त्यहाँ हिन्दुत्व स्थापित गर्छ भन्ने होइन। तर नेपालको केसमा उसले यो सहजतापूर्वक हुने अवस्था देखेकोले उसको मनमा, उसको आत्मामा रहेको विषय नेपालमा पुरा हुन्छ भन्ने उसको चाहना मात्रै हो। त्यसलाई इम्पोज गराउन, इन्टरभेन्ट गर्न सक्ने सम्भावना नकार्नुहुन्छ तपाईँ? इन्टरभेन्ट गराउन सक्ने सम्भावनालाई इन्कार गर्दिनँ, तर गराउँदैन, मैले भन्न खोजेको। तर नि एउटा उदाहरण, हुन त नेपालको संस्थापन पक्ष भारतको कुन हो भन्नेमै दुविधा छ। अहिलेको संस्थापन पक्षभन्दा चुनाव संविधान जारी हुने बेलामा एसटी मुनिलाई, एस जयशङ्करलाई मोदीले पठाए, तर उनको कुरा त्यो हदसम्म स्वीकार्य भएन। जुन नगराउन चाहन्थे तत्कालीन बेलाका संस्थापन पक्ष भनेर श्याम शरण, एसडी मुनि या सीताराम याचुरीहरू जे चाहन्थे त्यसैको विजय भयो नेपालमा। नरेन्द्र मोदीको त हुन सकेन, उनका दूत त फेलियर भएर गए।
मान्दै मानेनन् नेताहरूले। अब यहाँनिर मैले जोड्न खोजेको कुरा मनमोहन सिंहको दूतको रूपमा डाक्टर करण सिंह 63 वैशाखमा जब नेपालमा आएर ज्ञानेन्द्रलाई भेटेर एउटा आश्वासन दिएको सम्मको खबरहरू सार्वजनिक भएका थिए। देखिने गरी त यो होस् भनेर त कसैले पनि नचाला, कुटनीतिमा त नदेखिने खेलबाट हावी होला नि त फेरि। अन्त यो भुक्तभोगीहरूलाई अहिले सोधौँला, यसको कुनै न कुनै तर्क या लिङ्केज त होला। अब तपाईँले विषयको उठान जहाँबाट गर्नुभयो म त्यहीँ पुग्न चाहन्छु। 12 बुँदे समझदारी हुँदा जहाँसम्म मलाई स्मरण छ निरङ्कुश राजतन्त्रको अन्त भन्ने त्यहाँ प्रयोग गरिएको थियो। 12 बुँदे समझदारी हुँदा निरङ्कुश राजतन्त्रको अन्त होइन, निरङ्कुश राजतन्त्रको अन्त। त्यसलाई फेरि जब पावर ट्रान्सफर भयो, जब सत्तामा पुगे अनि आफ्ना तरिकाले व्याख्या गरे। मलाई जहाँसम्म जानकारी छ गिरिजाप्रसाद कोइरालाको धारणामा राजतन्त्र कुनै न कुनै प्रकारमा रहिरहोस् भन्ने उहाँको भित्री मनसाय थियो, जसको कारण उहाँले बेबी किङको अवधारणालाई अगाडि सार्नु पनि भयो। उहाँको यो त्यो धारणा किन थियो भने नेपाली कङ्ग्रेसको, मैले डाक्टर साहबले व्याख्या गर्नुहुन्छ, नेपाली कङ्ग्रेसको स्थापना कालको म्यान्डेटमा नेपाललाई 2 पिलर सिस्टम, संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको सिद्धान्त स्वीकार गरेर जन्मिएको पार्टी हो नेपाली कङ्ग्रेस। मलाई लाग्छ गिरिजाप्रसाद कोइरालालाई त्यो लिगेसीसँग आफ्नो एट्याचमेन्ट पक्कै फिल भएको हुनुपर्छ। तर परिस्थिति कस्तो हुन्छ राजनीतिमा भने एकचोटि भेल आएपछि, एकचोटि लहर आएपछि, एकचोटि सुनामी आएपछि त्यसले अब कुन घरलाई पल्टाउँछ त्यसको ठेगान रहँदैन। त्यो सुनामी त भारतमा अहिले आयो नि भाजपाको पक्षमा, फेरि त्यो भारतमा आएको छ। छिट्टा हामी कहाँ आउँछ कि आउँदैन भनेको मात्रै मैले त, किनकि मैले रिफरेन्स तपाईँलाई 2-3 वटा व्यक्तिको नामै कोट गरेर भन्दै नि डेट सहित। म त्यही भन्न खोजेको छु। अब त्यति बेला हाम्रो यो संस्थापन पक्ष, यो श्याम शरण डक्ट्रिनबाट प्रभावित सञ्चालित संस्थापन पक्षले आफैले गरेका बाचाहरू जुन दिल्लीमा गएर गरेका थिए त्यसलाई किन इन्कार गरे त्यति बेला भने यो संस्थापन पक्ष, अहिलेको जुन संस्थापन पक्ष छ जसमा म नेपाली कङ्ग्रेसलाई पनि जोड्छु, मेरो स्पष्ट तर्क के हुने गरेको छ भने नेपाल अहिलेसम्म, राणाकालदेखि अहिलेसम्म प्रतिपक्ष विहीनताको अवस्थामा छ। नेपालमा प्रतिपक्षी छँदै छैन, विजेताहरू मात्रै छन्। अहिले जति तपाईँ देख्नुहुन्छ 46 सालका विजेताहरू हुन्, 46 सालको पराजित शक्ति कहीँ छैन, यो एब्सेन्ट छ। त प्रतिपक्ष नभएपछि त्यसै कारणले तपाईँले देख्नुभएछ कङ्ग्रेस एमाले मिलेर सरकार बन्छ, एमाले माओवादी मिलेर सरकार बन्छ, कङ्ग्रेस माओवादी मिलेर सरकार बन्छ। दुनियाँमा कहीँ देख्नु भएछ सरकार सत्ता र विपक्ष मिलेर सरकार बनेको? त्यति बेला यो संस्थापन पक्षलाई के लागेको थियो भने यो खोलाको भेल हो भारतीय जनता पार्टी, यसपालि बाइचान्स आइदिया छ, यो त के सस्टेन गर्छ, कुनै तरिकाले काटौँ। कतिसम्म भ्रममा थिए कि जब मोदीको शपथ ग्रहण समारोहमा सार्क राष्ट्रका सरकार प्रमुखहरूलाई निम्त्याउने क्रममा हाम्रो तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले निम्त्यायो, उहाँ त्यो शपथ ग्रहण समारोहलाई सम्पन्न गरेपछि सोनिया गान्धीलाई भेट्न जानुभयो। यो एकदम यो गैर डिप्लोमेटिक स्टेप थियो उहाँको, एकदम डिजास्टरस। हालाकि तथापि पनि नरेन्द्र मोदीले त्यसमा कुनै प्रतिक्रिया जनाएन। 18 वर्षदेखि नेपालमा भारतको कुनै उच्च स्तरीय, भनौँ न प्रधानमन्त्री स्तरीय भिजिट नभएको पर्खाललाई भत्काएर आउनुभयो, जसकारण वेस्टर्न फोर्सेसले जुन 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 टिमको तपाईँ नाम लिनुभयो, जुन टिम मार्फत यहाँ गेम खेलिएको थियो र छ, त्यो फोर्सेस मोदीको त्यो भ्रमणबाट तर्सिएर मौकाको पर्खाइमा थियो र त्यो मौका जुरियो नाकाबन्दीको कालखण्डमा गएर। अब यो बाछिटाको जुन कुरा गर्नुभयो तपाईँले, त्यसैले त्यो नाकाबन्दीबाट त्यो भन्छ नि अब दुधबाट पोलिएकोले छास पनि अलि, दहीको मट्ठा पनि अलि फुकेर खान्छ होइन। त्यसैले यसपालि सत्तामा आउनदेखि नै आजै मैले देखिरहेको छु नेपाली मिडियामा लालकृष्ण अडवाणी, मुरली मनोहर जोशीले स्टेटमेन्ट दिइसके कि नेपालको आन्तरिक मामलामा यो सरकारले अथवा भाजपाले कुनै पनि प्रकारको हस्तक्षेप गर्ने छैन। त्यो गर्ने पनि होइन, गर्दैन पनि, अस्ति पनि गरेको। मैले चाहिँ भनेको देखिने गरी नगरे पनि भित्री रूपमा हुन त तपाईँले चाहना होला अघि भनिसक्नुभयो। चाहना त होला, उसको आफ्नो आत्मामा हिन्दू राष्ट्र छ होइन, तर त्यो चाहना हुँदैमा मेरो धेरै कुराको चाहना हुन्छ, तर चाहना हुँदै मेरो चाहना हुन्छ म काठमाडौँमा हिँड्दा ठुला ठुला भवन छ, मेरो पनि भए हुन्थ्यो, तर त्यो पुरा गर्न मैले त्यो घरको मान्छेलाई लखेर मात्र निकाल्दैन। सक्ने अवस्था हो। तपाईँले सङ्केत गर्नुभयो नि कतिपय पश्चिमा शक्ति या युरोपियन शक्ति अथवा चाइनाको कुरा, त्यो त्यसको दाउपेचसँग सम्बन्धित छ यहाँ? चाइना होइन, चाइनालाई नल्याऊ, पश्चिमा
ओन्ली वेस्टर्न। चाइना त सपोर्टमा छ। अथवा वेस्टर्नर शक्ति यति तागतिलो भएर आएको छ उसको सामुन्ने भारत चाहेर पनि सक्दैन। तर यदि शक्तिशाली भएर आएको थियो, आजको स्थिति त्यो छैन। यो धेरै नै काल्पनिक प्रश्न हुन्छ होइन? त्यो मेरो प्रश्न तपाईँलाई यहाँ जोडेको, यदि मोदीले प्रतिष्ठासँग जोड्ने र हिन्दुत्वलाई एजेन्डा बनाउने नेपालसँग पनि जोड्ने कुरा गरे भने उनको संस्थापन भने नै अमेरिकालाई नमनाइकन बस्न सक्ला? होइन, यो एउटा चिज के बुझौँ भने प्रतिष्ठासँग जोड्ने छैन मोदीले। त्यसमा एकदम दुविधा नराखौँ। कुनै पनि हिसाबले हामी मोदीको बारेमा जे डिफाइन गरिरहेका छौँ त्यो ठ्याक्कै सानोमा अन्धाहरूले हात्ती छामेर जुन धारणा बनाएका थिए हामी त्यही धारणा बनाइरहेका छौँ। यो वास्तवमा एउटा फकीर व्यक्ति त्यहाँ पुगेको छ, त्यो वास्तवमै फकीर हो। उसले अब यहाँ हाम्रो स्थिति के छ भने हामी चिप्लिँदै चिप्लिँदै यति तल झरिसकेका छौँ कि कुनै पनि व्यक्तिले गरिरहेको सही कामलाई पनि हामी ढोङ देख्छौँ। हस्, हुन त तपाईँले उनले विगतमा के गरे भन्ने कारणलाई रेफरेन्सको रूपमा दिँदा तपाईँले जस्टिफाई गरिसक्नु भएको छ। म डाक्टर सुरेश तालिसे तपाईँसँग आउँछु। कूटनीतिको भुक्तभोगी तपाईँहरू, त्यसको प्रयोगकर्ता, त्यसको प्रतिनिधि भएर विदेशमा गएर काम गर्नुपर्ने। देखिने गरी त सबैले बुझ्छन्, नदेखिने गरी कूटनीतिक चाल कस्तो रचिन्छ? जस्तो कि हामीले अहिले एउटा एजेन्डालाई यहाँ छलफलमा छिराएका छौँ, हिन्दुत्वको मामिला, जुन भारतले देखिने गरी गर्दैन भनेर त आजै भाजपाको वरिष्ठ नेता लालकृष्ण आडवाणी, मुरलीमोहन जोशी लगायतका नेताहरूले भनिसके। नेपालमा के बनाउने नबनाउने जिम्मा नेपालीको, नेपालको आन्तरिक मामला भारतले हस्तक्षेप गर्दैन उनीहरूले भनेको। तर विगतमा संविधान जारी गर्ने बेलामा भारतीय विदेश सचिवलाई नै दूतको रूपमा पठाएको आदि इत्यादि, नाकाबन्दीसम्मको त्यसैलाई असन्तुष्टिको रूपमा लिएको विषय हेर्दा त फेरि उसले चुप लागेर बस्ला भन्ने कुरा आधार नहोला नि। त्यसकारण म सोध्दैछु, नदेखिने चाल कस्तो हुन्छ कूटनीतिमा भन्न मिल्छ भने कृपया? कूटनीतिकमा चाहिँ नि विभिन्न ट्र्याकहरू भन्छ। फर्स्ट ट्र्याक, सेकेन्ड ट्र्याक, 1.5 डेड ट्र्याक, यस्तै ट्र्याकहरू हुन्छ। त्यसबाट चाहिँ नि सरकारी कुरा, दुईवटा सरकार बिचमा पनि कुरा हुन्छ, सरकार र चाहिँ नि सिभिल सोसाइटीलाई पनि राखेर कुराहरू हुन्छ, विभिन्न ट्र्याकहरू छन्। अब जहाँसम्म चाहिँ नि त्यो तपाईँले मोदीको कुरा गर्नुभयो है, मोदीको गएको 5 सालको कुरा खालि नेपाल मात्रै किन हेर्नुहुन्छ? होल रिजनमा हेर्नुहोस् न। तपाईँलाई चाहिँ डोक्लामको इस्युहरू आयो होइन, त्यसमा चाइना र उसको चाहिँ नि भयो। तपाईँलाई चाहिँ के छ पाकिस्तानसँगको सम्बन्धको कुरा हेर्नुहोस्। अनि तपाईँलाई चाहिँ के छ भनेदेखि उसको चाहिँ नि यो रिजनमा चाहिँ नि हुन्छ नि, अमेरिकासँगको पनि अहिले पनि कुराहरू चलिरहेछ। त अब नेपालसँग पनि स्वाभाविक रूपमा छिमेकको भएको हुँदाखेरि चाहिँ नि नेपालसँगको उसको इन्टरेक्ट गर्दाखेरि कमजोरीहरू र स्ट्रेन्थहरू दुइटै देखा परेको छ। त्यस कारण चाहिँ अब पछाडिको जानुभन्दा पनि हामी अगाडितिर जाउँ, हामी सकारात्मक रूपले जाउँ कि चाहिँ नि अब हिजो के भयो चाहिँ मोदीको पिरियडमा नेपालीहरू कति चिडिए या चिडिएनन् या राम्रो हुने कार्यहरू भयो, त्यतातिर नगएर चाहिँ अब हामी अगाडि बढौँ होइन। अब यो एउटा स्टेबल गभर्मेन्ट हुन्छ भन्ने कुरो क्लियर भइसक्यो। अब यो रिजनको खास गरी नेपाल र चाहिँ भारतको केही इस्युजहरू पनि छ। अब बोर्डर म्यानेजमेन्टको इस्युदेखि लगाएर तपाईँलाई चाहिँ के छ भनेदेखि इपिजीको कुराहरू पनि छ होइन। त यो भयो अनिखेर अब अरू कुराहरू पनि छ, तपाईँलाई ट्राफिकिङको कुराहरू छ, बोर्डर राम्ररी रेगुलेट भएको छैन। त्यहाँबाट चाहिँ अस्ति भारतीय चाहिँ 9 करोडको चाहिँ अहिले कुराहरू आयो, यो के अरे नक्कली पैसा चाहिँ नि पाकिस्तानीहरूले चाहिँ यहाँ ल्याएको कुराहरू आयो। यी कुराहरू थुप्रो इस्युजहरू छ, त्यसलाई हामीले कसरी कलेक्टिभली एड्रेस गर्ने र चाहिँ नि हामी यो रिजन यो चाहिँ नि भनौँ न लाई चाहिँ एउटा स्टेबल प्रोस्पेरस अनि तपाईँलाई चाहिँ के छ भनेदेखि चाहिँ नि यो फ्री फ्रम हुन्छ नि, यो तपाईँलाई के छ भनेदेखि अवाञ्छित गतिविधिको त्यसरी बढाएर जानुपर्छ भन्ने कुराहरू हो। र मलाई लाग्छ त्यसमा चाहिँ नि नेपालसँग राम्रो सहकार्य हुन्छ है। नेपालले पनि आशा गरौँ विगतमा त्यस्तो भएन। हुन त तपाईँले ग्लोबल पोलिटिक्समा कसले के भूमिका खेले भन्नुभयो। रुससँग हतियार किनेको मामिलालाई लिएर अमेरिका चिडिएको पटक पटक त्यहाँ यहीँ आएर वार्ता पनि गरेको, उता पनि गएको मामिला आयो। इरानसँग तेल ल्याउने मामिला, उता चीनसँग गोवामा गएर एक खालको प्रतिबद्धता जनाएको कुरा, पाकिस्तानसँग चिडिएको कुरा, सार्कलाई चलायमान गराउन नसकेको कुरा, त्यसको विकल्पमा बिमेस्टेकलाई सक्रिय बनाएको कुरा भन्ने आदि इत्यादि छन् नि। बाहिर देखिँदा उसको सकारात्मक छवि भए पनि नियतमाथिको प्रश्न यसकारण मानिसहरूले गरिरहेका छन्। त्यसकारण म तपाईँलाई सोध्दैछु, नदेखिने गरेको खेल हुन्छ कि हुन्न? अब हेर्नुहोस्, सकारात्मक त सोचौँ, कामना गर्ने पनि त्यही हो हामीले।
अब म चाहिँ कसरी हेर्छु भनेदेखि नेपाल र इन्डियाको रिलेसन्सको जब तपाईँ कुरा गर्नुहुन्छ के छ भनेदेखि हाम्रो पुरानो सम्बन्ध हो। अब सम्बन्धको चाहिँ नै लाई अगाडि लिएर हिँड्दाखेरि कहिले अप्स एन्ड डाउन्सहरू हुन्छ, कहिले चाहिँ नै बाढुली पनि लाग्छ होइन, त्यो सम्बन्धहरूमा देखा पर्छ। तर हाम्रो जियोग्राफिकल जुन छ नि प्रोक्सिमिटी या चाहिँ नि हाम्रो नजिकता जुन छ नि कल्चरल एफिनिटी छ, जियोग्राफिकल प्रोक्सिमिटी छ, तपाईँको हाम्रो ट्रेडको सम्बन्ध छ होइन। तपाईँलाई चाहिँ नि दार्जिलिङदेखि लगाएर युपी बिहार सबैमा हाम्रो के अरे यो रोटीबेटीको सम्बन्धहरू छ हाम्रो होइन, राजस्थानसम्म पुगेको छ। त भनेपछि यी कुराहरूले गर्दाखेरि चाहिँ नि अब मलाई नियतमाथि कसैको म प्रश्न चिन्ह लगाउन चाहन्न। मेरो खालि भनाइ के हो भनेदेखि कहिले सम्बन्धलाई अगाडि बढाएर हिँड्दाखेरि चाहिँ नि अमिलोपन पनि आउला, कहिले गुलियोपन पनि आउला, तर हामी चाहिँ नि सम्बन्धलाई चाहिँ नि त्यो क्षणिक मात्रै हुन्छ। फेरि हेर्नुहोस् त्यो जति पनि उतार चढाउ हो क्षणिक हो, लङ टर्ममा के पनि हुँदैन। लङ टर्ममा चाहिँ नि नेपाल र के अरे भारतले चाहिँ नि सँगै मिलेर हिँड्नुपर्छ, सँगै मिलेर चाहिँ नि दुईटै देशको उन्नति गर्नुपर्छ। हस्, तपाईँसँग केही बेरमा आउँछु। दीपक गजरेलज्यू तपाईँसँग आउँछु। मोदी महत्त्वकाङ्क्षी हुन् भन्यो भने सायदै अतिशयोक्ति नहोला। अमेरिकाले जतिसुकै दबाब दिए पनि रुसबाट हतियार त ल्याएकै हुन्। इरानबाट तेल नल्याउनुहोस् भनेर खबरदार गर्दा गर्दै पनि इरानबाट तेल आयो। चुनावकै बेलाको एजेन्डामा रक्षा र प्रतिरक्षा उनको मूल एजेन्डा थियो। म होइन भने त देशको अवस्था नाजुक हुन्छ राष्ट्रियताको भने लगभग त्यसलाई अनुमोदन गरेको जस्तो देखियो। विकासकै मुद्दा हेर्ने भने गरिबका खातामा 2,000 पुर्याइदिने, त्यो सिलिन्डर घरको दैलाभित्र पुर्याउने अनि शौचालय बनाइदिनेसम्मका काम पनि यो बिचमा भएको घोषणा गरे अनुसार देखियो। उनको विगतको मनसायलाई एकपटक नेपालसँग जोडौँ। संविधान जारी गर्ने बेलामा उनले विदेश सचिवलाई त पठाएका थिए। संविधानका प्रति कुनै न कुनै रूपमा असन्तुष्टि थियो। खैर यो रिन्यू भयो भनेर बाहिरी भन्नु र व्यवहारमा देखिनु फरक कुरा होला। उनी 4 पटक नेपाल नै आए। उनको त्यो महत्त्वकांक्षा जुन नेपालको संविधानका प्रति थियो त्यो भित्रका कुनै क्लज भनिन्छ। कतिपयले हिन्दुत्वको मामिला भन्छन्, कतिपयले उसबाट हतियार ऊ अन्तर्गत सामरिक अवस्था नेपालको नरहने भन्ने कारणहरू पनि बताउँछन् भुक्तभोगीहरूले। त्यो मामिलाबाट उनी अब ब्याक हुन सक्लान्, किनकि अब त झन् शक्तिशाली भएर उदय भएका होलान् नि। तपाईँले एकदमै बृहत प्रश्न उठाउनु भयो। यसलाई फरक ढङ्गले हेर्नु पर्ला। अघि तपाईँले भन्नुभयो हिन्दुत्वको कुरा एउटा, त्यसपछि संविधानप्रति असन्तुष्टि, त्यसलाई संविधानसँग जोडिएकाले मैले त लिङ्केज हो संविधान हाम्रो जारी भएपछि भारतले स्वागत गरेन भन्ने एउटा पक्ष भयो। त्यसको कारण के थियो भन्दा त फेरि कतिले हिन्दुत्व भन्छन्, कसैले सामरिक मामिला जोड्छन्। आफ्नो आफ्नो अनुमान छ, अनेक थोक छ। यसलाई हेर्दाखेरि मैले अघि भनेकै कुरा भन्छु। पहिलो कुरा एउटा वाक्यमा, भारतले जुनसुकै सरकार आओस्, काङ्ग्रेस आएको होस् कि बिजेपीको होस्, जसको सुकै होस्, अथवा मोरारजी देसाईको होस्, जसले पनि भारतको राष्ट्रिय स्वार्थ हेर्छ, उसको राष्ट्रिय हित केमा छ त्यो हेर्छ। त्यही आधारमा नेपालमा जुन 12 बुँदे सहमति गरेर नेपालमा जे गरेको थियो त्यो भारतले गराएको थियो 12 बुँदे सहमति, त्यो त प्रमाणित भइसक्यो। अनि देशलाई जहाँ लग्यो, हाम्रो देवेश सरले भन्नुभएको जस्तो निरङ्कुश राजतन्त्र फाल्ने लक्ष्य थियो, घोषित राजतन्त्र फाल्ने कुरो थिएन, फालियो। हिन्दू धर्म फालेर 94% ओमकार परिवार भएको राष्ट्रमा क्रिस्चियनिटीलाई प्रमोट गर्ने किसिमले बाई इम्प्लिकेसन निरपेक्षतामा गरियो। उहाँले अघि नै भनिसक्नुभयो, कसले ल्यायो कसैलाई थाहा छैन। त्यो भनेको के हो भने भारतले आफ्नो लागि वा अरू कसैको लागि समेत काम गरेको हुनसक्छ। त्यो कूटनीतिका भित्री कुरा। कभर्ट र अभर्ट हुन्छ नि, बाहिर देखिने एक थोक हुन्छ। कूटनीतिमा जे बाहिर देखिन्छ त्यो नहुन सक्छ भित्र, सामान्यतया एउटा पक्ष। भारत कहीँ न कहीँ असन्तुष्ट छ। सायद अहिलेसम्म पनि औपचारिक रूपमा यो संविधानलाई स्वागत गरेको वाक्य छैन आएको। किन? त्यो किनको प्रश्नको जवाफ खोज्नलाई हामीले नेपालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको समयमा जानुपर्छ। 2008 साल हो के अरे। त्यतिखेरको सरकारी गोप्य दस्तावेजहरू सार्वजनिक छ अहिले। जवाहरलाल नेहरू भारतका प्रधानमन्त्री र नेपालका प्रधानमन्त्री बीच चिठीहरू आदान प्रदान भएको छन्। ती चिठीहरू मध्ये केही चिठीहरूमा बहुत गम्भीर कुरा छ। त्यही कुरा निरन्तर 2045 सालमा आएर भयो। त्यही कुरा त्यो चाहिँ पुष्टि भयो है 45 सालमा त्यही कुरा फेरि आयो भनेर। त्यतिखेरका प्रधानमन्त्रीको त्यो हतियारको मामिलाको कुरा आयो। होइन, नेपाल र भारत बीच
एउटा सन्धि गर्नुपर्छ, त्यो सन्धि यस्तो हुनुपर्छ भनेर ड्राफ्ट गरेर जवाहरलाल नेहरूले पठाउनु भएको थियो हाम्रो त्यतिखेरका प्रधानमन्त्री मातृकालाई। र त्यो सन्धिका अन्य कुराका अतिरिक्त दुईटा कुरा थियो, नेपालको डिफेन्स र नेपालको फरेन पोलिसी भारतको निर्देशनमा चल्ने भन्ने आशयको वाक्य छ। त्यो सार्वजनिक रूपमा उपलब्ध छ, आधिकारिक दस्तावेज हो, प्रधानमन्त्रीको कार्यालयको छाप लागेको सार्वजनिक रूपमा उपलब्ध छ, खोजेर हेर्दा हुन्छ। विगतको भुटान जस्तो जस्तो भनौँ होइन, होइन, त्योभन्दा अझ कडा। ओके है, त्यो सन्धि गरिएन त्यो बेला, किन गरिएन त्यो त्यतापट्टि अर्को अहिले नजाउँ। त्यही सन्धि फेरि साइन गर्नुपर्छ भनेर भारतले पठाएको थियो भनेर मरिचमालले बोल्नुभयो, जो त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। नेपालमा भारतले नाकाबन्दी गरेको बेला 2045 सालमा मर्नुभन्दा अगाडि उहाँले बोल्नु भएको छ सार्वजनिक रूपमा। त्यो चिठीको त्यो सन्धिको ड्राफ्ट नै सार्वजनिक गर्नुभएको छ। त्यही कुरा नेपालको डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा जाने गरी त्यो सन्धिमा व्यवस्था थियो। वीरेन्द्रले गर्न मानेनन्, त्यसैले नाकाबन्दी गर्यो, आन्दोलन गरायो भनेर मरिचमालले बोल्नु भएको छ। त्यही खालको सन्धि फेरि पनि ज्ञानेन्द्र राजा हुँदा आएको थियो भनिएको छ, यो पुष्टि भएको छैन। त्यहाँ लगेर जोड्नुपर्छ। नेपालमा एउटा प्रश्न, 2046 सालमा आन्दोलन भएर 47 सालमा संविधान बनेपछि त्यो संविधानको विरुद्धमा नेपालमा फेरि आगो बल्न थाल्यो र त्यसमा भारतको साथ थियो भन्ने त अब पुष्टि भयो। भारतले 45 सालमा 18 महिना, एकछिनमा सकिहालौँ, 18 महिना नाकाबन्दी गरेर व्यवस्था परिवर्तन गरेर राजालाई संविधानको अधीन ल्याइसकेको भारतले 5 वर्षमै त्यो संविधानलाई फाल्ने शक्तिलाई साथ दिनु किन पर्यो? एक। अर्को कुरो ख्याल गर्नुहोस्, अझै अगाडि म क्वेसन मात्रै गर्छु यहाँनिर, हामीले खोज्नुपर्छ। अनि 2063 सालको आन्दोलनपछि अन्तरिम संविधान बन्यो र त्यो संविधान प्रति भारत असन्तुष्ट भनेर नेपालका ठुला अखबारहरूले लेखेका छन्, खोजेर पढ्नुहोस्। एक। र त्यो संविधान जारी भएको भोलिपल्ट केही दलहरूले काठमाडौँको माइतीघर मण्डलमा त्यो संविधानप्रति विरोध जनाएर आगो बाले र त्यसको लगातार अगाडि बढ्दै गएर तराईमा आगो बालियो। त्यसको कनेक्सन जोड्नुहोस्, कोरिलेसन। भारत के अरे अन्तरिम संविधानप्रति असन्तुष्ट थियो, त्यहाँ देखिएको छ, लेखिएको पनि छ। अलि एउटा सेन्टेन्स, मलाई एउटा सेन्टेन्स देखिको यो 72 को संविधानसम्मको यो कुरालाई 72 को लिङ्केज गर्न खोज्दै हुन्छ। एक्ज्याक्टली 2072 सालको संविधानमा पनि भारतको असन्तुष्टि त्यो हुन सक्छ। किनभने हुन सक्छ, मैले पुष्टि गर्न सक्दिनँ। कोरिलेसन गर्नुहोस्, त्यो सन्धि गराउनलाई नेपालको डिफेन्स र फरेन पोलिसी भारतको अधीनमा जाने गरी सन्धि गराउनलाई नयाँ शक्ति खडा गरेर 46 सालमा ल्याएकोले धारा 126 राखेर बाधा सिर्जना गर्यो 2047 सालको संविधानमा। अन्तरिम संविधानमा त्यही कुरो राखियो, बीचमा भ्याक्युम राखिएन र 72 सालको संविधानमा त्यही व्यवस्था छ 279 मा अहिले पनि। सायद त्यहाँनिर हो, मैले पुष्टि गर्न सक्दिनँ दस्तावेजले। तर तपाईलाई त्यही अब मेरो प्रश्न तपाईलाई उसको महत्त्वाकांक्षा त्यो बेलादेखिको रहेछ नि त, मातृका प्रधानमन्त्री महत्त्वाकांक्षा होइन, उसको राष्ट्रिय स्वार्थ हो। स्वार्थ नै हो। भारतको एंगलबाट हेर्दा गलत होइन, हाम्रो एंगलबाट गलत हो। उसको त स्वार्थ वा महत्त्वाकांक्षाबाट ऊ अब पछाडि हट्ला त? मेरो प्रश्न त यही हट्दैन, हट्दैन, ऊ हट्दैन। कहाँनिर म देखाइदिन्छु तपाईँलाई, एउटा सानो कोरिलेसन मात्रै गराइदिन्छु। ऊ किन हट्दैन भने नेपालमा धर्मनिरपेक्षता किन ल्याइयो 94% ओमकार परिवारको नागरिक हुँदाहुँदै कसैलाई पनि थाहा छैन। यो त सार्वजनिक रूपमा आएको कुरा हो नि। कसले ल्यायो? पश्चिमले ल्यायो, भेटिकनले ल्यायो नि। पुष्टि भयो नि त। अब त धेरै हदसम्म अब आधिकारिक दस्तावेज आउन बाँकी होला, आउँछ त्यो पनि भोलि पर्सि, होइन भने त्यहाँनिर भारतलाई धक्का पर्यो होला नि त। ख्याल गर्नुहोस्, भारत त्यो देश हो जहाँ पश्चिमको एनजिओ मार्फत धेरै लगानी भएर मेरो समाज भाँड्दैछ भनेर उनीहरू भन्दैछन्। हामीका त्यो अवस्था निकै अगाडि बढ्यो भन्ने त संविधानमा ती कुरा राखेर पर्यो नि त। भोलि उसलाई असर पर्छ, हाम्रो लन्च प्याडको रूपमा प्रयोग हुन्छ नेपाल भारत विरुद्ध। ख्याल गर्नुहोस्, एउटा अर्को तथ्याङ्क, जानकारी भनौँ, तथ्याङ्क होइन। 1990 भन्दा अगाडि नेपालको भूमि मेरो राष्ट्र विरुद्ध प्रयोग भइरहेछ भनेर भारतीयहरूले औपचारिक रूपमा कहिले भनेको तथ्याङ्क छैन। त्यस्तै कुरा चीनले कहिले भनेको छैन मेरो विरुद्ध नेपालको भूमि प्रयोग भयो भनेर। 1990 पछि लगातार आएको छ, त्यसै आएको छैन नेपाल लन्च प्याडको रूपमा प्रयोग हुन्छ मेरो विरुद्ध भन्ने थाहा छ। आज भर्खर समाचार आएको छ, नक्कली नोट। ओके, अब धेरै कुरा छ निचोडतर्फ। यो लामो लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तो यो लामो 8 सालदेखिको कुरा आयो, बेकार सोधे भन्ने जस्तो पनि भयो मलाई। धेरै लामो भयो नि त। अब मोदीको स्टेप अथवा भारतको स्टेप के हुन सक्छ? 2-4वटा कुरा भन्न सक्नुहुन्छ? जस्तो यो चुनावको एजेन्डालाई आधार मान्ने र कतिपय तपाईँहरूको जो भुक्तभोगी र विज्ञहरूको टिप्पणी छ,
यसलाई निचोडको रूपमा यदि म गलत भएन भने मेरै शब्द मार्फत भारत सांस्कृतिक जागरण र सांस्कृतिक राष्ट्रियतातर्फ लम्किएको रहेछ, जान्छ, लम्किराखेको रहेछ नि त, हो, गइरहेको म सहमत छु। रहेछ। हामी चाहिँ कता कता परा धर्मावलम्बी हुनमा गर्व गरे जस्तो अवस्था शासकहरूले त्यो अवस्था सिर्जना गर्दै हो कि भन्ने अवस्था 63 पछि मूलत त्यो बाटोतर्फ लम्केका रहेछौँ। यसको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ नि, त्यो हुने सम्भावना छ कि छैन? स्टेपको रूपमा उसले चाल्न सक्ने कदमलाई कृपया सकारात्मक हौँ, तथापि त्यो सत्यबाट हामी पछाडि नफर्किने अवस्था के हुनसक्छ? कृपया सही प्रश्न गर्नु, मलाई चित्त बुझ्यो। भारतीय जनता पार्टीले आफ्नो घोषणापत्रमा 2014मै दुईटा कुरो लेखेको छ। यदि मैले अथवा मेरो कोलिसनले भारतमा सरकार बनाउँदा 2/3 मेजोरिटी जुन दिन ल्याउँछौँ हामीले, त्यो दिन भारतलाई फेरि हिन्दू राष्ट्र बनाउनेछौँ संविधान संशोधन गरेर, र धारा 370 खारिज गर्नेछौँ जम्मू कश्मीरसँग सम्बन्धित। त्यो डिटेलमा अहिले नजाउँ, ओके, एकछिन। त्यो भनेका थिए। भन्नुको मतलब के हो, अहिले लगभग 2/3 छ, के अरे माथिल्लो सदनमा बाँकी छ, 1-2 वर्ष लाग्ला। त्यतापट्टि अहिले हामी नजाउँ, उनीहरूको आन्तरिक कुरा भयो त्यो। यदि भारतीय जनता पार्टीले घोषणा गरेको छ, हेर्नुहोस् 2/3 पुर्याएपछि उसले हिन्दू राष्ट्र बनाउँछु भनेको छ। भारतको संविधान सुरुमा धर्मनिरपेक्ष थिएन, 1976मा गरिएको 42औं संशोधनले मात्रै निरपेक्ष गराइएको। त्यसलाई हटाएर म हिन्दू राष्ट्र बनाउँछु भन्ने उनीहरूको घोषित नीति हो। अहिले बोल्नु नबोल्नु अर्को कुरा, घोषित नीति हो, आधिकारिक दस्तावेजमा छ। त्यसैले भारतले, म यहाँ हाम्रो देवेश सरसँग सहमत छु, भारतले चाहन्छ नेपाल हिन्दू राष्ट्र बनोस्। किनभने हिन्दू राष्ट्र कुकी दुईटै हुनसक्छ, आइदर वे। उसले चाहेर मात्रै तपाईँको विशफुल थिङ्किङ भन्छ नि, चाहना राख्ने मात्रै नहुन सक्छ उसको शक्तिको हिसाबले। भारतको शक्ति एउटा रिजनल पावर हो, ग्लोबल पावर हुन बाँकी होला, रिजनल पावर हो, उसको प्रभाव छ। तर ख्याल गर्नुहोस्, नेपालमा जसरी भारत असन्तुष्ट देखिन्छ, संविधानमा उसले चाहेको भन्दा फरक कुराहरू आइरहेछ, हाम्रै मिडियाले लेखिरहेछन्, भारतीय विद्वानहरूले लेखिरहेछन्। त्यसको अर्थ के हो भने भारतको हैसियत नेपालको आन्तरिक राजनीतिमा कमजोर भएर गएको छ, बाहिरी शक्तिहरू शक्तिशाली भए। त्यसैले कसैले थाहा नपाउने गरी, नेपालभित्र पनि कसैले थाहा नपाउने गरी धर्मनिरपेक्षतामा लगियो भने धेरैवटा उदाहरणहरू छन्। भारतको हैसियत नेपालमा जेसुकै गर्न सक्ने स्थिति कमजोर भएको छ र उसले चाहन्छ आफ्नो स्थिति दह्रो बनाऊ भनिरहेका छन् उनीहरू। हामी कमजोर हुँदै गयौँ नेपालमा, अरू शक्तिहरू हाबी हुँदै गए भनेको अर्थ के हो भने लङ टर्ममा भारतको राष्ट्रिय स्वार्थ नेपालको भूमिसँग जुन जोडिया छ, उसको स्वार्थ यहाँ को शासनमा छ मतलब होइन, नेपालको भूमिबाट गडबडी नहोस् उसको विरुद्धमा। हस्, त तपाईँले अन्तिममा भएको वाक्यका प्रति मेरो विमति छ, त्यही विमतिलाई प्रश्नको रूपमा उठान गर्छु। नेपालमा को शासन चलाइरहेको छ भन्नेमा उसको खास महत्त्व छैन भन्ने उहाँले भन्नुभयो। त्यसैलाई टेकेर अहिले कम्युनिस्टहरू छन्, उसको इन्टेलिजेन्सहरू त पक्कै पनि मार्क गरेर बसे होला। सत्तारूढ दल नै कम्युनिस्टहरूलाई साथ दिनका लागि चुनावमा भोट माग्दिन गए भारत। ओके, यसको असर केही पर्दैन? पर्दैन। के कम्युनिस्ट फिलोसफी यस्तै हो भनेर उनीहरूले मतलब गरिदिँदैनन् कि अरू कुनै तर्क? नेपालमा कोही कम्युनिस्ट नै छैन। ठिक भन्नुभयो। को छ कम्युनिस्ट नेपालमा? तपाईँ कम्युनिस्ट भनेको अथवा कम्युनिजम आफूलाई आवरणमा दाबी गर्नेहरू छन् नि, त्यो आफूलाई आवरणमा दाबी गर्नेहरू छन्, एक्ज्याक्टली दाबी गर्नेहरूमा पुगे। त्यसैले यो चाहिँ अवसरवादीहरूको जमात हो भन्ने कुरा बुझिएको छ। कम्युनिस्टहरूको बारेमा एउटा धारणा के थियो भने एकपटक यदि कोही कम्युनिस्ट भयो भने ऊ सदाका लागि कम्युनिस्ट हुन्छन्। तर यसपालिको भारतीय निर्वाचनमा बङ्गालको परिणामले यो कुरालाई फ्लप गरिदिएको छ। बङ्गालमा त 30 वर्षसम्म कम्युनिस्टको शासन थियो नि, कहाँ गए उसका कम्युनिस्ट मतदाता? एउटा सिट पनि जितेको छैन। त्यसैले त्यो विषयमा अब कहीँ कसैलाई कुनै परेशानी हैरानी छैन। विषयलाई कसरी बुझौँ सजिलो ढङ्गले, सानोमा, तपाईँसँग समयको अभाव छ। नेपालले अहिले लिएको नारा समृद्ध नेपाल सुखी नेपाली, यसमा संस्कार जोड्न बाँकी छ। तपाईँ संस्कारहीन समृद्ध नेपाल सुखी नेपाली बनाउनु भयो भने त्यसको अर्थ के हो भने लक्ष्मीलाई आह्वान गर्ने। लक्ष्मी एक्लै आयो भने उल्लुमा चढेर आउनेछ, उल्लुहरूको बास मात्रै हुने भयो। त्यसैले समृद्ध नेपाल भएपछि त सुखी नेपाली त आफै भइहाल्छ। सुखी नेपालीलाई हटाएर संस्कारयुक्त समृद्ध नेपाल बनाउने एउटा हुन त तपाईँले त्यसलाई नकारिसक्नुभयो, खास केही मतलबै राख्दैन, यिनीहरू कम्युनिस्ट नै होइनन् भनिसक्नुभयो। मेरो प्रश्न फेरि पनि आवरणमा कम्युनिस्ट, मैले सच्याइदिएँ तपाईँको कुरालाई स्वीकार्दै। यदि आवरणमा कम्युनिस्ट भन्नेहरूले गएर उहाँको कम्युनिस्ट पार्टीलाई भोट मागेको त सत्य हो?
त्यो एउटा कन्हैया कुमारको लागि दुईजना गए त्यो सिरियस हुँदैन मागे त्यस्ता कुरालाई यसको मतलब हो नि त तपाईँले अघि सुशील कोइराला लगत्तै फेरि मनमोहन सिंहलाई भेटेको कुरा त्यति बेला गर्नुभयो नि त त्यो लेभलमा भएकोलाई पनि यसको मतलब मैले यहाँ लिङ्केज त्यसकारण गर्न खोज्दैछु चाहे आवरणमा कम्युनिस्ट भनेका हुन् चाहे कङ्ग्रेस नै किन नहुन् उनीहरूलाई भाजपासँग डिल गर्न अप्ठ्यारो हो छ फेरि मोदी आउनु भनेको डिल गर्न अप्ठ्यारो हो शासकका लागि परेशान हुन्छ नेपाली राजनेताहरू छेपारो प्रवृत्तिका छन् रङ फेरिदिन्छ 1 मिनटमा रङ फेरिने छन् यहाँ त्यस्तो कुनै भ्रम अब नपालौँ यहाँको अवस्था के छ भने पावर ब्यालेन्सको नाममै पावर ब्यालेन्सलाई क्लियर पिक्चर देखाउनको लागि नै अस्ति चीनका राजदूतले रेलवे बारेमा टिप्पणी गरिदिए त्यो स्पष्ट टिप्पणीको भनाइ के थियो भने यहाँका नेताहरूले जुन तरिकाले यहाँ फ्लप सो देखाइरहेछ चीनको रेलबारे त्यो फेक हो चीन र भारत आजको मितिमा नेपालको मामलामा हरेक 15 दिनमा एकअर्कासँग ब्रिफिङ गर्छ र उनीहरू एक आपसमा समझदारी कायम गरिसकेका छन् चीन र भारत दुवैको संयुक्त परेशानी संयुक्त हैरानी यहाँ पश्चिमाहरूले लादिएको धर्मनिरपेक्षता हो जब चीन र भारत दुवै एउटा फ्रन्टमा जम्मा भइसकेका छन् भने के लाग्छ तपाईलाई यहाँ कम्युनिस्ट कांग्रेस इत्यादिको धारणा इत्यादि शब्दहरू रहिरहन्छ यहाँ कोही केही पनि होइन भएको भए त मैले सुरुमै निवेदन गरेँ कांग्रेसले एमालेसँग कांग्रेसले माओवादीसँग सरकार बनाउँथ्यो तर बनाएकै हो शेरबहादुर देउवाले 50 लाख रुपैयाँ टाउकोको मूल्य घोषणा गरेका व्यक्तिहरूसँग बसेर त सरकारै चलाएका हुन् यो सिद्धान्तहीनता भएको अवस्थामा धेरै सिरियस हुन्छ इस्युहरू त्यस्तो केही पनि छैन यो एउटा दृष्टिकोण छ नि माइक्रो म्यानेजमेन्ट गर्न चाहन्छ भारत बन्छन् हुन त यो प्रश्न सोध्दा यो नस्लवादीहरूले सोध्ने प्रश्न भनेको कतिपय मधेसी नेताहरू भनिदिन्छन् तथापि मैले सोध्नै पर्यो माइक्रो म्यानेजमेन्टमा मधेसलाई व्यवस्थापनमा पनि भारतको भूमिका भन्छन् मोदीको पुनरागमन त्यतातर्फ तपाईले त ब्रोडली कुरा गरिसक्नुभयो चाइना र भारतको भूमिकाको विषयलाई त्यसमा ध्यान दिएको उसले साँचो होला हुन्छ मैले स्पष्ट गरौँ मधेस व्यवस्थापनको मामिलालाई मधेसको राजनीति या मधेस व्यवस्थापनको मामिलालाई पनि भारतसँग जोडिन्छ कि त्यहाँको आन्दोलन त्यहाँ हुने हरेक कुरालाई जोडिन्छ नि मैले त्यसलाई पनि भनेको थिएँ सुरुमै छोटोमा भन्नु यो विषयहरू यस्तो कर्नरमा परेका विषयहरू हुन् जसको एक प्रकारको म्यानेजमेन्ट लगभग भइसकेका छन् अब यसमा जुन अहिले मधेसले उठाएका इस्युजहरू छन् त्यसमा नेसनल इन्ट्रेस्टसँग जोडिएका इस्युजहरू जस्तो तपाईँको 20 वर्षमा संसदीय क्षेत्रको पुनरावलोकन गर्ने कुरा राख्नु भएको छ हैन जनगणना 10 वर्षमा गर्ने संसदीय क्षेत्र चाहिँ 20 वर्षमा निर्धारण जनगणनाको शिफ्ट कहाँबाट कहाँ पुगिसकेका हुन्छन् इत्यादि विषयहरूलाई सम्बोधन भइ नै रहनेछ त्यो नेसनल इन्ट्रेस्टको विषय हो अब रह्यो सवाल माइक्रो म्यानेजमेन्टको जुन कुरा गर्नुभयो मोदीले त्यो माइक्रो म्यानेजमेन्ट हटाउनको लागि नै पोलिटिकल लेभलबाट डिल गरौँ भन्ने प्रयास गरेको थियो तर यहाँका नेताहरूलाई रुचाएन किनभने पोलिटिकल लेभलबाट डिल हुँदा अनरेरी डिल हुन्छन् त्यहाँ लेनदेनहरू हुँदैन त्यहाँ त्यो चेक कट्दैन त्यो चाहना अब निरन्तरता हुन त्यो उसले फेरि त्यो पोलिटिकल लेभलबाटै म्यानेजमेन्ट गर्छ तपाईँले हेरिरहनु भएको छ वर्तमान महामहिम राजदूत हुनुहुन्छ भारतको मनजीव सिंह पुरी तपाईँले उहाँको कार्यकालमा कुनै पनि घटना कहीँ पनि सुन्नुभएको छैन होला त्यसैले त्यो म्यानेजमेन्टका विषयहरू अब कहीँ पनि सिनमा छैनन् त्यो रहने पनि छैनन् अहिलेको अवस्थामा अब हामी पोलिटिकली सम्मानजनक समानताको आधारमा व्यवहारमा छौँ म कूटनीतिज्ञ डाक्टर सुरेश चालिसे तपाईँबाट कार्यक्रम टुङ्ग्याउँछु समृद्धिसँग र विकाससँग सरकारको नारै त्यही छ जोडियो भने मोदीको पुनरागमन यहाँको विकास र समृद्धिका लागि 1 2 3 कारण यस कारण फलदायी हुन्छ भन्यो भने कुन ठुला आयोजनासँग जोड्न सकिएला अब नेपालको प्रायोरिटी एरिया भनेको तपाईँलाई एउटा चाहिँ नि जल हो है अर्को चाहिँ नि टुरिज्म हो र यो दुईटै क्षेत्रमा चाहिँ नि के छ भनेदेखि रेल पनि छ नि चर्चामा त अब रेलको कुरो अहिले भर्खरै कुरा भयो चाहिँ नि फेरि एउटा हेर्नुहोस् कस्तो अवसर पारेर बनाएछ भनेदेखि मोदीको उहाँ जित्ने भन्ने कुरो पक्का पक्की भएर आइसकेपछि अनि चाहिँ नि चाइनिज एम्बेसडरको स्टेटमेन्ट आएको थियो प्रेस कन्फरेन्सबाट त्यसकारण रेलको अवस्था के छ भन्ने कुराहरू त आफ्नो ठाउँमा छ त्यो र यो एरियाहरूमा के छ भनेदेखि किनकि यो रिजनको लागि पनि चाहिएको छ यो हाम्रो के अरे यो दुई देश बिचको पनि चाहिएको छ यो एरियाहरूमा चाहिँ नि हामी धेरै कुरा साथ गर्न सक्छौँ उनीहरूलाई के छ भनेदेखि चाहिँ नि यदि नेपालमा अब राष्ट्रिय स्वार्थको कुराहरू हुन्छ कहिले रिजनल स्वार्थको कुराहरू पनि हुन्छ हेर्नुहोस् के छ भनेदेखि इन्डियाको छेउछाउको देशहरू यदि रुग्ण भयो गरिबी भयो
भनेदेखि त्यसको असर चाहिँ नि इन्डियालाई पनि पर्छ। त्यसकारण चाहिँ नि आज डेभलपमेन्टको चाहिँ नि एउटा कन्सेप्ट के हो भनेदेखि आफू मात्रै समृद्ध भएर भएन, छिमेकहरू पनि समृद्ध हुनु पर्यो, सुखी हुनु पर्यो, होइन भने त्यहाँको चाहिँ समस्या यहाँ आउँछ। त मैले भन्न खोजेको के हो भनेदेखि चाहिँ नि नेपालको प्रोस्पेरिटीको सम्भावनाहरू छ है, एउटा स्टेबल गभर्मेन्ट पनि छ यहाँ। भले यो गभर्मेन्टको चाहिँ नि चालढाल चाहिँ नि त्यति जति सोचेको अनुसारले छैन है, तर के छ भनेदेखि यो जलस्रोत र चाहिँ नि टुरिज्मको र विकास यदि चाहिँ नि हामीले दुइटै अगाडि बढ्यौँ भने त्यसको लागि चाहिँ नि ट्राइबाट लाभ लिन सकिन्छ होइन। ट्राइलेटरल कोअपरेसनको कुराहरू पनि आइरहेछ है, त्रिपक्षीय। त्यसै तपाईँलाई माउन्टेनकै कुरा गर्छु नि। हस् डाक्टर साहब, जस तपाईँले सम्भावनाका कुरालाई नकार्न सकिँदैन। हस्, समय सकिएको छ। आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भारतीय सत्तामा नरेन्द्र मोदीकै निरन्तरताले नेपालमा पार्ने असर, विश्व राजनीतिमा असर, दक्षिण एसियामा त्यसको असर आदि इत्यादि सन्दर्भमा आज हामीले बहस गऱ्यौँ। यो बहसमा सहभागी भइदिनु भएकोमा राजनैतिक विश्लेषक देवेश झा, त्यसै गरी कूटनीतिज्ञ डाक्टर सुरेश चालिसे र राजनीति शासी दीपक गजरेल, यहाँहरू तीनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।